तर विडम्बना अहिले त्रिभुवन विश्वविद्यालय चरणबद्ध ढंगले त्यहाँ निजीकरण को प्रक्रिया अगाडि बढिरहेको छ, त्यहाँ माफियाहरुको ठूलो चलखेल भइरहेको छ। एउटा डरलाग्दो चित्र के छ भने त्रिभुवन विश्वविद्यालयका कतिपय विषयहरुमा त्यहाँ प्राध्यापकको संख्या 14 जनाको रहेको छ, विद्यार्थी संख्या शून्यमा झरेको छ। पीसीएल फेज आउट, क्याम्पस स्वायत्तता र सेमेस्टर सिस्टम लागू गर्ने प्रक्रियाले त्रिभुवन विश्वविद्यालयलाई धराशायी बनाउने कार्य भइरहेको छ र यसमा हाम्रो संगठनले खेद पनि प्रकट गरेको छ। त्यसकारण हामी ती तमाम विकृतिका विरुद्धमा अखिल क्रान्तिकारी विगतदेखि लड्दै आएको छ। तर ग्रामीण क्षेत्रमा सामान्य स्वास्थ्य कर्मी र प्राथमिक उपचार जनताले पाउन सकेका छैनन्। त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयका आङ्गिक मेडिकल कलेजहरूमा जम्मा दुईवटा आङ्गिक मेडिकल कलेजहरू जम्मा दुईवटा मात्र छन्, तर निजी कलेजहरू धेरै छन्। गाउँमा दक्ष डाक्टर छैन, दरबन्दी पहाडी जिल्लामा छ तर सहर र राजधानीमा निजी क्लिनिक सञ्चालन गरेर बसिरहेका छन्। जनसङ्ख्याको ठुलो हिस्सा जनताको कुल सम्पत्ति पुजिने 35 लाख पुग्दैन, तर आज दलाल सरकारले बनाएका आयोगहरूले 35 लाख शुल्क निर्धारण गर्दछन्। लोकली जलमा आन्दोलनहरू चलिरहेका छन्।